भरोसा त आफैमा हुनुपर्छ। चरासँग पनि नक्सा कहाँ हुन्छ र तैपनि आफ्नो गन्तव्य भेटेकै हुन्छ। माया ठुलो भन्नेले धन नखोज्नु, पैसा ठुलो भन्नेले गरिब नरोज्नु। सम्झाउन र बुझाउन आफ्नै मनलाई त नसकिँदो रहेछ, अरूले त झन् के सम्झिन्छन् के बुझ्छन् र कोही। त्यसैले मौन नै बस्न रुचाउँछु म। मेरो प्रश्नको प्रति उत्तरमा कसैले भनेको थियो, प्रेम फूल जस्तै हो, आज पैताला एकासी रोकियो जब बजारमा फूलहरू बिक्दै गरेको देखे। ढिलै गर्नुहोस् तर केही गरेर देखाउनुहोस्, किनकि यहाँ हाल खबर भन्दा पहिले हैसियत सोध्ने गर्छन् मान्छेहरू। उसलाई देऊ साथ जसले तिम्रो साथ खोजिरहेको छ। कसैले मन दुखायो भन्दैमा आतिनु हुँदैन, त्यो दुःखले तिमीलाई फरक तरिकाले हिँड्न सिकाउनेछ। सबैको मन जित्न नसकुला, तर जो मसँग एकपटक नजिक भएका थिए तिनीहरूको मन कहिल्यै दुखाउने छैन। कसैको मन जित्नको लागि आफूले बदल्ने कोसिस नगर्नु। सबैको मन बुझाउन सकिँदैन, त्यसैले चुप बस्नुहोस्। यदि हजुर सही हुनुहुन्छ भने आफै नजिकिन आउनेछन्। सबैलाई मेरा कुराहरू मन नपर्न पनि सक्छ। कसैमाथि धेरै रिस गर्ने नगर, जब रिस आँसुमा बदलिन्छ नि तब सहन नसक्ने गरी पीडा हुन्छ। चाहना पुरा नभएपछि बहाना बनाउनु पर्ने रहेछ, यही कुरा मैले जिन्दगीबाट सिकेँ। हाम्रो प्रेम कहानीको इतिहास बनाउने सोचमा थिएँ, तर तिमीले त मेरो भूगोल नै परिवर्तन गरिदियौ। हिजो के भयो भुलिदेऊ, आजको दिन त राम्रो होला भन्ने आशले हाँसी खुसी दिन बिताइदेऊ। दुखी छौ, एक्लै बस्ने बानी नगर, उसलाई समय देऊ जो तिमीसँग बोल्नलाई कुरिरहेको छ। भरोसा त आफैमा हुनुपर्छ, चरासँग पनि नक्सा कहाँ हुन्छ र तैपनि आफ्नो गन्तव्य भेटेकै हुन्छन्। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसका साथसाथै टक विथ सचिनलाई सब्सक्राइब गर्दाखेरि बेल आइकन पनि दबाउनुहोला र यहाँसम्म भिडियो हेर्नुभयो भने लाइक पनि गरिदिनुहोला।